युनिभर्सिटीमा भइरहेको अनियमिततालाई घोर विरोध गरी हाम्रो मागहरू पुरा होस् भने यहाँ उपस्थित पोखरा युनिभर्सिटीद्वारा सञ्चालित रूपन्देही जिल्लाका सम्पूर्ण कलेजहरूबाट उपस्थित हुनुहुने हाम्रो विद्यार्थी रूपमा सञ्चालन गर्न मद्दत गरिदिनुहुने हाम्रो सम्पूर्ण प्रहरी जीवहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यस कारणले गर्दाखेरि पोखरा युनिभर्सिटीबाट सञ्चालन हुने अध्ययनदेखि लिएर परीक्षाको कुराहरू सबैहरू स्थगित भएको छ। यसबाट हामी पोखरा विश्वविद्यालयमा अध्ययनरत 40,000 विद्यार्थीहरू मारमा परेको हामी सबैलाई थाहा भएकै कुरा हो। रूपन्देही जिल्लाबाट 7वटा कलेज का विद्यार्थी साथीभाइहरू उपस्थित छौँ र आगामी दिनमा पनि सरकारले यस विषयमा ध्यानाकर्षण नभयो भने हामी अझै ठुलो प्रोग्रामहरू सञ्चालन गर्न बाध्य हुनेछौँ र सरकारलाई एकदमै छिटोभन्दा छिटो सरकार र शिक्षा मन्त्रालय हाम्रो गिरिजामन्दिर पोखरेलजी हुनुहुन्छ, उहाँले पोखरा युनिभर्सिटीभित्र उपकुलपति नियुक्ति गरी र पोखरा विश्वविद्यालयमा भएका अरू पोस्टहरू जस्तै रजिस्ट्रार, इक्जाम कन्ट्रोलरदेखि लिएर सम्पूर्ण पोस्टमा नियुक्ति गरिदिनुको लागि हामी अनुरोध गर्दछौँ। त्यसको आज हामी यो सानो र्यालीबाट घोर विरोध तथा सरकारलाई तथा शिक्षा मन्त्रीको कानसम्म आज हाम्रो आवाज पुग्नेछ भन्ने हामीले आशावादी छौँ। जसरी अहिले 40,000 भन्दा बढी विद्यार्थी पोखरा विश्वविद्यालयमा अध्ययनरत हुनुहुन्छ, उहाँहरूको भविष्यमाथि जुन किसिमको शैक्षिक माफियाहरूले खेलबाड गरिरहेको छ, उहाँहरूलाई सचेत होस् कि पोखरा विश्वविद्यालयको अध्ययनरत रूपन्देहीका विद्यार्थी पनि जागिसकेका छन्। अब रूपन्देहीका विद्यार्थीले पोखरा विश्वविद्यालयको सिस्टमलाई नै परिवर्तन गरी पोखरा विश्वविद्यालयलाई एक शुद्ध विश्वविद्यालयमा स्थापना गर्नको लागि आफ्नो महत्त्वपूर्ण स्थान राख्नेछन् भन्ने हामी सबै आशावादी छौँ। एकेपी मणि शिक्षाको रूपान्तरण गर्छु भन्थिस् नि हिजो, एकेपी मणि शिक्षाको रूपान्तरण गर्छु भन्थिस् नि हिजो। रोएका छन् 40,000 विद्यार्थीको मन फलाएर देखा, आइज यहाँ भिसी नियुक्ति गराएर देखा, आइज यहाँ भिसी नियुक्ति गराएर देखा। बिउ घाँटी कचन कयन सन्धिहरू भएका छन्, बिउ घाँटी कचन कयन सन्धिहरू भएका छन्। सक्छस् भने भागभण्डा पत्र जलाएर देखा, आइज यहाँ गराएर देखा। 4th सेमिस्टरमा कलेज जाने बेलामा आज 3rd सेमिस्टरको इक्जाम नहुँदा एकदमै मन दुखिरहेको छ। सम्पूर्ण बिउका विद्यार्थी साथीहरूले आज हाम्रो यस सुरक्षित तथा शान्तिपूर्ण दबावमूलक कार्यक्रममा साथ र सहयोग दिनुभएको छ। त्यसको लागि म सुरक्षाकर्मी लगायत पत्रकारज्यूहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। बोल्नुपर्ने विषय त केही छैन, विद्यार्थीहरूले धेरै पहिलेदेखि नै धेरै कुराहरू बोलिसकेका छन्। अझै पनि पोखरा युनिभर्सिटीमा कुनै पनि आधिकारिक नोटिसहरू जारी भएको छैन। कसरी जारी भयो त? त्यहाँ अझै पनि भिसी, रजिस्ट्रार, क्याम्पस प्रमुख, निर्देशक समेत अझै पनि नियुक्त भएका छैनन्। बल्ला गरी साइली आमाले 9 महिनामा पेटसम्म बच्चा राखेर आज जन्माउनु भएको छ। आज त्यो बच्चा आँगनमा लडीबुडी खेलिरहेको छ। तर 10 महिना 11 महिना बितिसक्दा पनि केपी शर्मा ओली र शिक्षा मन्त्री मणिले आजसम्म एउटा भिसी नियुक्त गर्न सक्नु भएको छैन। उहाँलाई बच्चा जन्माउन भनिएको छैन हामीले कि हुर्किएको बढेको एउटा असल स्वतन्त्र विद्यार्थी पोखरा युनिभर्सिटीको लागि केही गर्न सक्ने विद्यार्थीहरूको इच्छा र चाहनालाई मूर्त रूप दिँदै पोखरा युनिभर्सिटीको लागि केही गर्न सक्ने एउटा भिसीको खाँचो गरिरहेको छ। हामीले प्रधानमन्त्रीलाई पाठ्यघरमा बच्चा राख्नु भनेर भनिएको छैन, किनकि त्यो भिसी भएर जन्मिसकेको छ र प्रचण्ड लगायत विभिन्न किसिमका केपी शर्मा ओली विभिन्न देशको ओधामा बस्नुभएका पदाधिकारीज्यूहरूले 3वटा मानिसहरूको सिफारिस दिनुभएको रहेछ, तर आजसम्म पनि नियुक्त हुन सकेको छैन। पक्कै पनि त्यहाँ राजनीति भागभण्डा हुँदैछ। यो भिसी नियुक्ति गरे त्यसमा यति कमिसन, यो भिसी नियुक्त गरे त्यसमा यति कमिसन भन्दै उहाँ लडीबुडी खेलिरहेका छन्। सिभिल एन्ड रुरल इन्जिनियरिङ संकायमा 5औं सेमेस्टरको विद्यार्थी आज हामी यस दबावमूलक कार्यक्रममा छौँ। हामी चाहिँ आज पोखरा विश्वविद्यालयको 8औं महिना 9औं महिनाबाट रिक्त रहेको भिसी, रजिस्ट्रार र डिनको पदका कारणले गर्दा 35,000 विद्यार्थीहरू चाहिँ सबैजना 35,000 विद्यार्थीहरू हामी मारमा परिरहेका छौँ। त्यसैको विरुद्ध हामी चाहिँ आज दबावमूलक कार्यक्रममा रहेका छौँ। पोखरा विश्वविद्यालयमा हामीले अहिले मात्रै नभएर विगतका 1-2 वर्ष अगाडिबाट पनि देखिरहेका छौँ। पदीय भागभण्डाले गर्दा हामी विद्यार्थीहरू सधैँभरि मारमा परिरहेका छौँ। कहिले D+, कहिले भिसी रजिस्ट्रारको नियुक्ति। यसैको विरुद्ध चाहिँ हामी आज यो दबावमूलक कार्यक्रम चाहिँ एउटा शान्तिपूर्ण तरिकाले अगाडि बढाइरहेका छौँ। सम्पूर्णलाई के भन्न चाहन्छु भन्दा चाहिँ
पदीय भागवण्डा एउटा राजनीतिक भागवण्डाले गर्दा चाहिँ विद्यार्थीहरू मारमा पर्नु भएन। पदीय भागवण्डा र यो राजनीतिक अखाडा बनाइयो। पोखरा विश्वविद्यालय एउटा राजनीतिक अखाडा बनाइएको छ, जुन कुरा चाहिँ हामीलाई अपाचे भएको छ। हामी के भन्न चाहन्छौँ भन्दा चाहिँ पोखरा विश्वविद्यालय एउटा विस्तृत तरिकाले चल्नु पर्यो। विस्तृत तरिकाले चाहिँ यो पोखरा विश्वविद्यालय राजनीतिक अखाडा नभइकन विद्यार्थीको भविष्यको बारेमा सोच्नु पर्यो। कोभिड-19 कोरोना भाइरसबाट देश चपेटामा परिरहँदा पनि अन्य विश्वविद्यालयहरू जस्तै केयु र टियुले चाहिँ विद्यार्थीको भविष्यहरू सोचेर एउटा सेमेस्टरको इन्टरनल इभ्यालुएसन गरेर अर्को सेमेस्टरमा लग्ने र टियुले पनि एउटा नोटिस निकालेको छ, ठोस निर्णय लिएको छ। तर पोखरा विश्वविद्यालयका पदीय भागवण्डाले गर्दा कुनै पूर्व एमाले, पूर्व माओवादी र काङ्ग्रेसका कारणले गर्दा तिनीहरूको पद नमिलेका कारणले गर्दा हामी आज ठोस निर्णय नलिएका कारणले गर्दा हामी 35,000 विद्यार्थीहरू मारमा परिरहेका छौँ। सेमेस्टरमा अध्ययनरत विद्यार्थी अहिले 8 सेमेस्टरमा जानुपर्ने, तर यही भिसीको नियुक्ति नभएको कारण र यो कोभिड-19 को कारणले गर्दाखेरि परीक्षा क्यान्सल भएकाले अहिले हामी 7 सेमेस्टरमै रोकेर बसेका छौँ। सबैको अहिले परीक्षा रोकिएको छ। राजनीतिक भागवण्डाको कारणले गर्दा आज हाम्रो यो पोखरा युनिभर्सिटीमा न भिसी नियुक्त हुन सकेको छ, न त्यस मुनिका भिसीले नियुक्त गर्नुपर्ने अन्य कुनै पनि पद नियुक्त हुन सकेका छन्। 9 महिनासम्म पनि भिसी नियुक्त गर्न नसक्ने यो लाचार सरकारले गर्दाखेरि अब पोखरा युनिभर्सिटीको भिसी नियुक्त गर्नको लागि देशको प्रधानमन्त्री चान्सलर हुने व्यवस्था हुन्छ। जुन पनि विश्वविद्यालयको चान्सलरले भाइस चान्सलर नियुक्त गर्नुपर्ने हो, तर चान्सलरले 9 महिनासम्म पनि थाहा नपाए जस्तो गरेर हामीलाई देख्दै नदेख्दै जस्तो गरेर आँखा चिम्म गरेर बसेका छन्। त्यही कारणले गर्दाखेरि हामी अहिले यो विडम्बनापूर्वक भन्नुपर्छ, हामी यो सडकमा उम्मेर यसरी भिसी नियुक्त गर भन्दै चिच्चाउँदै हिँड्न परेको अवस्था आएको छ। त्यो मागसँगै त्यसबाहेक एफिलिएटेड कलेजहरू जति पनि छन् उनीहरूले पनि आफ्नो स्वार्थको लागि मात्रै हेरेका छन्, विद्यार्थीको लागि कसैले पनि सोचेको छैन। यही हाम्रो कलेजमा पनि र अरू कलेजहरूले पनि पोखरा युनिभर्सिटीबाट गोप्य रूपमा फोन आएको र दबाब दिएको फर्म भर्नको लागि भनेर हामीलाई फेरि कलेजहरूले छुट्टै दबाब दिएका छन्। फर्म यति दिनभित्रमा भर नआए पनि फर्म क्यान्सल हुन्छ। पहिला असार 25 गतिसम्मको म्याच दिए, त्यसपछि साउन, अब भदौ भन्दैछन्। अब कहिलेसम्म फर्म भर्न पर्ने थाहा छैन। अब यही स्थिति चलिरहने भने विद्यार्थीको बारेमा कसले सोच्ने हो, विद्यार्थीको बारेमा कसले बोलिदिने हो। हाम्रो परीक्षाको लागि पनि कस्तो अवस्था आइसकेको छ भन्दाखेरि पोखरा विश्वविद्यालयले नोटिस निकालेको थियो। त्यो नोटिस न यताको छ न उताको। भिसी कहिले नियुक्ति हुनुपर्ने त्यो पनि स्पष्ट रूपमा बताएको छैन र इक्जाम कहिले हुने त्यो पनि बताएको छैन। सबै सम्बन्धित कलेजहरूले आफ्नो आन्तरिक कार्य सुरु गर्ने भनेको छ। त्यो आन्तरिक कार्य अन्तर्गत के आउँछ त्यो कुरा पनि बताएको छैन। यस्तो न यता न उता पारेर हाम्रो यो बिचमा अड्काएर राख्नुपर्ने यस्तो अवस्था आएको छ। यो कोभिड-19 को बेलामा हामी यस्तै यो मास्क लगाएर ग्लोभ्स लगाएर यस्तै विरोध प्रदर्शन गर्नुपर्ने अवस्था आएको छ। अर्को एउटा मेन कुरा के छ भन्दा यो इक्जाम पछि होला, यो कोभिड-19 सकेपछि भिसी नियुक्ति होला र पछिबाट हाम्रो इक्जाम पनि होला। तर यो युनिभर्सिटीको क्रेडिबिलिटी कति रहन्छ, गुडविल कति रहन्छ, हाम्रो सर्टिफिकेट कति फिक्स छ। यो एक वर्षसम्म भिसी नियुक्त नहुन सक्ने विश्वविद्यालयको सिसिडी कलेजमा हामीहरू सबैले थाहा छ। अहिले हेर्नु टियुले हामीलाई लकडाउन भएदेखि एउटा नोटिस त निकालेको छ होइन। हाम्रो एउटा पियुमा अस्ति भर्खर एउटा नोटिस निकालेको त्यो पनि इक्जामको नोटिस भनेर, त्यो हुने हो कि नहुने हामीलाई थाहा छैन है। अहिलेसम्म एउटा गार्जेनको पद खाली भएको पियुले पछि गएर के गर्ला भन्नु त हाम्रो इक्जाम सहीसम्म हुनु नसक्छ है। अहिलेसम्म भिसीको पोस्ट खाली छ, इक्जाम कन्ट्रोलको पोस्ट खाली छ। अहिलेसम्म हाम्रो यो नेताहरूले के हेरेर खाने, यहाँ राजनीतिको भागभण्ड पक्कै पनि छ यो राजनीतिमा है। नेपालको दोस्रो विश्वविद्यालय भनेको पोखरा विश्वविद्यालय हो। यत्रो 40,000 विद्यार्थीहरू भविष्यमा क्रिएट गर्न पाइन्छ पोखरा विश्वविद्यालयले। अहिलेसम्म अरू युनिभर्सिटीले विद्यार्थीलाई सान्त्वना दिनको लागि यस्तो यस्तो हुँदैछ भनेर नोटिस निकाल्थ्यो, तर हाम्रो विश्वविद्यालयले लकडाउन हुने बेलामा एउटा नोटिस निकालेको थियो इक्जामहरू क्यान्सल भयो भनेर। तर त्योभन्दा बिचमा स्टुडेन्टलाई यस्तो गर्नु है, यस्तो तयारी गर्नु है या नगर्नु है भनेर केही नोटिस निकालेको छैन। अस्ति भर्खर अरू विश्वविद्यालयले नोटिस निकालेको देखेर कुन हैसियतले त्यो नोटिस निकालेको पोखरा विश्वविद्यालयले। त्यही भएर सबै केपी ओली हाम्रो शिक्षा मन्त्री गिरिराज पोखरेलले यसमा ध्यान दिनुहोस् कि सबै विषयहरूको विद्यार्थीको भविष्य खेलवाड गर्न पाइँदैन। बाटो चाहिँ रोमन थापा र सबैले थाहा छ हाम्रो प्रब्लम भनेको भिसी नियुक्ति भएन होइन, इक्जाम कन्ट्रोलर भएन होइन। हामीलाई पोस्टको चिन्ता होइन कि हामीलाई चाहिँ हाम्रो टाइममा चाहिँ किन आओस् होइन, हाम्रो टाइममा चाहिँ डिसिजन आओस्। डिसिजन कसले दिने हो त, भिसीले दिने हो नि होइन। त्यो छैन हामीलाई चाहिँ भिसी आउनुहोस्, पद बस्नुहोस्, सेलेरी खानुहोस् भन्न खोजे होइन। हामीलाई चाहिँ त्यो ठाउँमा आएर हामीलाई
डिसिजन चाहियो होइन, हामीलाई चाहिँ एउटा रुटिन चाहियो। इक्जाम हुन्छ भने फिक्स रुटिन आइज, इक्जाम हुन्न भने फिक्स रुटिन आइज। तर किन यस्तो भएको छ? किनभने यहाँ राजनीतिक खेल होइन, आधा पार्टी काङ्ग्रेस आधा पार्टी एमाले होइन, भन्न नहुने हो। बट रियालिटी यही नै हो साथीहरू होइन। हामी उहाँ दाङ अर्घाखाँची पाहाडबाट पढ्न भनेर पोखरा युनिभर्सिटीमा आइन्छ, एउटा सपना देखिन्छ ब्याचलर क्लियर गरेर लोकसेवा आयोग खाने एउटा ब्याङ्कको हाकिम बन्ने, त्यो सपना देखिन्छ। तर यहाँ आएपछि के छ? यहाँ सबै +2 गरेपछि अस्ट्रेलिया किन जान्छन्? किनभने रिजन यही छ, टाइममा भिसी नियुक्ति हुँदैन। सो साथीहरू के भन्छु भने होइन, देश यस्तै चलिरहेछ। मेनली चाहिँ प्रधानमन्त्रीज्यू होइन, हाम्रो आवाज त्यहाँ पुग्ला नपुग्ला छुट्टै कुरा, 50जना छौँ होइन। यदि यो चिज, यदि यो भिसी, यो कन्ट्रोलर होइन, यो हाम्रो जे पद पूर्ति त्यसमा चाहिँ समयमा भएन भने हामी अहिले 50जनाको मास छौँ होइन। पोखरा युनिभर्सिटीमा हाम्रो 40,000 जना हामी विद्यार्थी छौँ। हामी 40,000मा 4,000 पनि सडकमा उत्रौँ भने यो सडक तात्तिन बेल लाग्दैन। सो प्लिज मेरो पोखरा युनिभर्सिटीज्यू, शिक्षा मन्त्रीज्यू, समयमा भिसी नियुक्ति गर्नुहोस्, समयमा हामीलाई बचाउनुहोस्, हाम्रो फ्युचरलाई बचाउनुहोस्। यदि सक्नुहुन्न भने हामीले सक्दैनौँ, पोखरा युनिभर्सिटी कोलाप्स भयो भनेर हामीलाई एउटा चाहिँ डिसिसन दिनुहोस्। हामी घरमा जे छ त्यो गरेर हामीले काम गर्छौँ। हामी बरु विदेश दुबई कता जान्छौँ, किनकि यो हाम्रो रिजन भनेको तपाईँले गर्दाखेरि हो कि टाइममा चाहिँ हामीलाई भिसी दिनुहोस् न। सो गाइस होइन, यही नै छ। अब यही दबावमूलक कार्यक्रम होइन, हामी ब्यानर लिएर 15-20 जना भएर हिँड्छौँ होइन। सबै जो पनि भिडियो यो हेर्छ होइन, फेसबुकमा बसेर बेबोकको भयो कोरोना लागेको बेला मास्क लगाएर के आन्दोलन गर्न हिँड्ने होला भनेर। तर हामी 50 जना, तपाईँहरू 40,000को लागि हामी चाहिँ निस्केको हो, तपाईँको भविष्यको लागि निस्केको हामी यहाँ चाहिँ। हामी चाहिँ कुनै बेवकुफ यो कोरोनाको बेलामा चाहिँ होइन, हामीलाई पनि रहर छैन। यहाँ त घाममा टन्टापुरी घाममा छाता बोकेर हिँड्न रहर छैन, किनकि 40,000को विद्यार्थीको जीवन भविष्य चाहिँ होइन रिस्कमा नपर्छ भनेर हामी यहाँ चाहिँ आएको हो। त्यो चाहिँ तपाईँले बुझ्नु होला होइन। कमेन्ट गर्दाखेरि चाहिँ बेवकुफ भनेर चाहिँ नलेख्नु होला, सपोर्टर आई सपोर्ट भनेर लेख्नु होला। आजलाई यति भन्दै मेरो ट्विटर सबै एकदम छौँ। हामीले अबको दिनहरूमा पनि भिसी नियुक्ति सम्बन्धी सरकारले लापरवाही, शिक्षा मन्त्रालयद्वारा लापरवाही भयो भने अबको दिनहरूमा पनि हामी आवाज उठाउन बाध्य हुनेछौँ। फेरि हाम्रो प्रोग्रामहरू फेरि पनि जारी रहनेछन्। त्यसै गरी अब हाम्रो प्रोग्रामलाई, यस कार्यक्रमलाई, आजको यस दबावमूलक कार्यक्रमलाई अन्त्य गरिदिनुको लागि क्षितिज कलेजबाट हाम्रो परजेश घिमिरेजी हुनुहुन्छ, उहाँलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। म चाहिँ क्षितिज इन्टरनेसनल कलेजबाट। अब आजको हाम्रो यो दबावमूलक कार्यक्रममा सबैजना उपस्थित हुनु भइदिनु भएकोमा म आफ्नो तर्फबाट धन्यवाद व्यक्त गर्दछु। र यो हाम्रो भिसी नियुक्ति नहुनु भनेको पोखरा विश्वविद्यालयको लापरवाही नै हो। अब जबसम्म यो हाम्रो भिसी नियुक्ति हुँदैन, इक्जाम कन्ट्रोलर हुँदैन, अनि हाम्रो इक्जाम टाइममा नोटिस निस्केर इक्जाम जबसम्म सुचारू हुँदैन, तबसम्म हाम्रो यो विरोध कार्यक्रमहरू बढिरहनेछ। आज जुन यो दबावमूलक कार्यक्रम थियौँ, त्यस्तै गरेर अरू प्रकारले पनि पोखरा विश्वविद्यालयलाई हामीले दबावमूलक कार्यक्रमहरू अझै गर्नेछौँ भन्दै तपाईँहरूको सामनाबाट ओझल हुन चाहन्छु। हस्त धन्यवाद।